दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले विभिन्न विपदमा परेर क्षतिपूर्ति पाउनको लागि कठिनाइ भोगिरहेका नागरिकहरू र क्षतिपूर्तिसँग सम्बन्धित कानुनको विषयमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपालमा हरेक वर्ष हजारौँ मानिसहरू विभिन्न विपदमा परेर मृत्युवरण गर्ने गरेका छन् र सोही सङ्ख्यामा घाइते पनि हुने गरेका छन्। भौतिक संरचनाको क्षतिले लाखौँ र करोडौँ सम्पत्तिहरू नोक्सानी भइरहेको हुन्छ। राज्यको तर्फबाट पनि विभिन्न राहत तथा पुनर्स्थापनाका कार्यक्रमहरू घोषणा भएका हुन्छन्। तर कहाँनिर कठिनाइ छ त? कानुनले कस्तो खालको बाधा सिर्जना गरेको छ? समस्याहरू के छन्? आजको कार्यक्रममा यो विषय चर्चा गर्दैछौँ। मानवीय सहायता एक जटिल र चुनौतीपूर्ण काम हो। सहायता परिचालन गर्दा सहायता दिने, जम्मा गर्नेदेखि त्यसलाई सम्बन्धित पीडितसम्म पुर्याउन कैयौँ जटिलताहरू पुरा गर्नुपर्ने हुन्छ। विपदको कारण यातायात तथा अन्य संरचनामा भएको क्षतिको कारण ढुवानी, सहायता कर्मीहरूको परिचालन, सामग्रीको मूल्यमा पनि महँगो हुन जान्छ। दाता सहयोगी संस्था र सहायता गर्ने देशका विभिन्न नीति तथा शर्तहरू पालना, विभिन्न माध्यमद्वारा सामान पठाउनु पर्ने अवस्था आदिमा धेरै समय र धन खर्च हुने गर्छ, जसबाट मानवीय सहायता मुहानमा ठूलो रकम देखिए पनि पीडितले पाउने रकम भने निकै कम देखिन्छ। त्यो पनि समयमा पुर्याउन कठिन हुन्छ। अब हामीसँग पहिले नै केही कानुनहरू बनेको छ होइन, विपद व्यवस्थापन सम्बन्धी, जस्तो गृह मन्त्रालयले हेर्छ, प्रधानमन्त्री दैविक प्रकोप सम्बन्धी कानुन पनि छ। र अहिले चाहिँ जुन नयाँ संविधान बनेर स्थानीय सरकारहरू र प्रदेश सरकारहरू पनि बनिसकेपछि संविधानमै किटान गरेर चाहिँ केही स्थानीय सरकार र प्रदेश सरकार र केन्द्रीय सरकारको पनि म्यान्डेटहरू राखिएको छ विपद जोखिम न्यूनीकरणको लागि। त्यस सम्बन्धी कानुनहरू बनाउने, त्यसलाई नियमन गर्ने, त्यो जोखिमहरू न्यूनीकरणको लागि काम गर्ने चाहिँ सबै बनेको चाहिँ छ। तर सबैभन्दा नेपालको चाहिँ सबै जुनसुकै क्षेत्रमा हेऱ्यो भने कार्यान्वयनकै अभाव हुँदो रहेछ भने कति ठाउँमा चाहिँ कानुनी बुझाइको कमी छ क्या। जस्तो यो इन्फर्मेसन चाहिँ हाम्रो बुझाइमा, हाम्रो कामको अनुभवमा के देखियो भने कानुनहरू त बन्छ, कति कानुन केन्द्रमा बन्छ, स्थानीय तहसम्म पुग्न पाउँदैन, स्थानीय तहसम्म पुगे पनि फेरि वडासम्म पुग्न पाउँदैन। नेपालमा विपदमा परि क्षति भएका परिवारलाई राहत दिने अभ्यास विक्रम सम्वत 1990 सालको भूकम्पबाट भएको इतिहास भेटिन्छ। तत्कालीन समयमा भूकम्प उद्धार फन्ड स्थापना गरी यसबाट बिग्रेका घरहरू बनाउन बकस दिने, खाना नपाउनेलाई सिधा दिने, बाटो पन्छाउनेलाई ज्याला दिने जस्ता राहतका कार्यक्रमहरू घोषणा भएका थिए। कसले त्यो स्टेक लिने होइन, अब त्यसलाई प्रोसेसहरू जस्तो अब अहिले भनौँ न, हामीले चाहिँ अलि लामो समय चाहिँ अलिक बढी अनुभव चाहिँ हामीले यो भूकम्प सम्बन्धी पुनर्निर्माणको काममा चाहिँ र त्यस सम्बन्धित कानुन र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग नजिक भएर अलिक काम गऱ्यौँ। अब त्यो देख्दाखेरि के देखियो भने अब त्यसमा चाहिँ एउटा अलिक स्पेसिफिक ल थियो होइन, स्पेसिफिक ल थियो, एउटा चाहिँ इन्टिटी नै बन्यो, गभर्मेन्टको अलिकति पावरफुल इन्टिटी बन्यो र त्यसले चाहिँ काम गर्न सहज भएको देखियो। तर अन्य जोखिमहरूको हकमा जस्तो अब बाढी, पहिरो होइन, त्यसै गरी अन्य जोखिमहरू हुन्छ नि, अब अहिले जस्तो सबभन्दा बढी चाहिँ अहिले पेन्डेमिकको कुरा आइरहेको छ, कोभिड पछाडिको, त्यसको लागि स्पेसल ल नै छैन क्या। अब जस्तो छ लमा चाहिँ के भनिएको छ भने यो अब जुनसुकै अब बाढी गयो, पहिरो गयो, अथवा चाहिँ जङ्गली जनावरको चाहिँ आक्रमण भयो, अनेक कुराहरू चाहिँ लेखिएको छ। तर ती लेखिएका कुराहरूलाई चाहिँ जस्तो स्पेसिफिक हुनु पऱ्यो नि त, त्यो स्पेसिफिक हुन सकेन र कसले गर्ने। अब अहिले आएर झन् कन्फ्युजन छ। जस्तो अब अहिले चाहिँ यो जिल्ला स्थित विपद निकाय छ, जिल्ला समन्वय समिति, जिल्ला स्थित विपद व्यवस्थापन समिति छ, त्यसै गरी स्थानीयमा पनि स्थानीय विपद व्यवस्थापन समिति भएर खडा भएर काम गर्नुपर्छ भन्ने छ। तर कति ठाउँमा त्यो विपद व्यवस्थापनको त्यो स्थानीय निकायमा चाहिँ त्यो खडा हुन नसकेको र त्यसले कार्यान्वयन काम गर्न नसकेको अवस्थाहरू छ। र त्यसले के गर्नुपर्छ, स्थानीय सरकारको जुन एकदम म्यान्डेटरी 22वटा राइटहरूमध्ये चाहिँ एउटा चाहिँ विपद व्यवस्थापनको प्रिपेयर्डनेसको पनि कुरा छ, त्यसमा चाहिँ काम नगरेको हामीले महसुस गरेका छौँ। त्यसको लागि चाहिँ कार्यविधिहरू, कानुनहरू नबनाएको पाएका छौँ। अब भनेपछि यसलाई कसरी एड्रेस गर्ने? जब कानुन बन्दैन, कार्यविधि बन्दैन भने स्थानीय तहले चाहिँ, स्थानीय सरकार हो अहिले त, स्थानीय सरकारले पनि गर्न सकेको देखिँदैन भने अब प्रधानमन्त्री दैविक प्रकोप कोष छ होइन, त्यो कोषलाई कसरी मोबिलाइज गर्ने? कोषमा पैसा जम्मा गर्ने चाहिँ खुला गरेको छ। हामी जस्तो अहिले यो भूकम्प पछाडि पनि प्रधानमन्त्री दैविक प्रकोप कोषमा चाहिँ विभिन्न निकायहरूबाट व्यक्तिगत रूपमा धेरै फन्डहरू चाहिँ जेनेरेट भयो होइन। त्यसै गरी अब अहिले चाहिँ यो पेन्डेमिक पछाडि पनि त्यसको लागि चाहिँ गर्न सक्ने भन्ने कुरा छ। तर त्यसलाई प्रयोग कसरी गर्ने?
विक्रम सम्वत 2039 सालमा दैविक प्रकोप उद्धार ऐन बनेपछि विपद राहत र उद्धारमा राज्यको दायित्व र जिम्मेवारी बढेको देखिन्छ। त्यस यताका विभिन्न घटना अनुभवबाट विपद पीडितलाई सामग्री एवं नगद वितरण गर्ने विभिन्न अनुभवहरू भएका छन्। नेपाल सरकारले प्रकोपमा परि मृत्यु भएका परिवारलाई दिने राहत र सम्पत्तिको नोक्सानी तत्काल गुजारा चलाउन परिवारलाई दिने राहतको मापदण्ड बनाएको छ। विपद पीडित उद्धार र राहत सम्बन्धी 7औं संशोधन मापदण्ड 2077 को दफा 2 को क र ख मा नगद सहायता प्रदान गरिने उल्लेख गरिएको छ। सम्भव भएसम्म यस्तो सहायता घटनास्थलमा नै उपलब्ध गराउने व्यवस्था गरिएको छ। सरकारले यस किसिमको राहत सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी मार्फत प्रदान गर्दै आएको छ। अहिले हाम्रो भूकम्प पछाडि अलिकति बढी सक्रिय रूपमा चाहिँ के कामहरू भए होइन, एउटा चाहिँ निकाय नै स्थापित भएर भयो। हुन त अहिले त्योभन्दा अगाडि पनि गृह मन्त्रालय अन्तर्गत पनि छ प्रधानमन्त्री दैविक प्रकोप कोष भन्ने, त्योभन्दा अगाडि नै कानुनहरू थियो। दैविक प्रकोप सम्बन्धी कानुनहरू पहिला पनि बनेका थिए। तर के देखियो भने अब त्यो कानुनमा के संशोधन गर्नुपर्छ, समय सापेक्षित बन्नुपर्छ होइन। अब जस्तो अब दैविक मैले कानुनकै नाममै परिवर्तन गर्ने कि भने सँगसँगै त्यसको प्रोसिड्युरहरूमा पनि जस्तो अब अहिलेको चाहिँ तत्कालीन व्यवस्थाहरू के छन् होइन, तत्कालीन आवश्यकताहरू र तत्कालीन समस्याहरू के छन्, समस्यालाई समाधान गर्ने खालको कानुनहरू बन्नु पर्यो। र विशेष गरेर अहिले जुन यो कोरोना पछाडिको जुन यो पेन्डेमिकको अवस्था छ, पेन्डेमिकमा चाहिँ खोइ यसलाई एड्रेस गर्ने कानुन बनेको के। जस्तो अहिले मैले यो सरसरी हेरेँ बजेटमा चाहिँ केही कुराहरू एड्रेस गरेको छ र के एक्सन प्लानहरू चाहिँ बनेका छन्। तर वास्तवमा अब पेन्डेमिकको इम्प्याक्ट यसको त लामो समय पर्नेवाला छ भनेपछि त्यसलाई पनि जसरी भूकम्प पछाडि चाहिँ एउटा लामो समयसम्म चाहिँ इम्प्याक्ट परेर एउटा 5 वर्ष 6 वर्षलाई चाहिँ एउटा एनटिटी कानुनै बनाएर कानुन अन्तर्गत चाहिँ एउटा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेर काम गर्यो भने हुन त अहिले गृह मन्त्रालयले चाहिँ हेर्ने भन्ने कुरा चाहिँ छ। विपद जोखिम एउटा प्राधिकरणै गठन भएर काम गरेको छ। तर त्यसले पनि अब कुन कुन काम गर्ने र पेन्डेमिकलाई चाहिँ एड्रेस गर्ने चाहिँ अब विशेष स्पष्ट कानुन बन्नुपर्ने जरुरी छ। किनभने भूकम्पले त हाम्रो 32वटा जिल्लामा असर गरेका थिए प्रत्यक्ष रूपमा, र अहिले पेन्डेमिकले त देशभरि असर गरेको छ र सबै निकायमै असर गरेको छ, सबै क्षेत्रमा असर गरेको छ। भने अब अहिलेको अवस्थामा चाहिँ यो कोरोना पछाडिको जोखिमलाई न्यूनीकरण गर्ने, त्यसलाई चाहिँ रिइन्ट्रिगेसनको प्लानिङ कसरी गर्ने होइन, लाइभलीहुडको इन्कम जेनेरेसन प्लानिङहरू कसरी गर्ने, त्यस्तो किसिमको स्पष्ट कानुन आइदियो भने बजेटले मात्रै पुग्दैन। हेर्नुहोस् बजेटले त केही समय 1 वर्ष होला अथवा अर्को हाम्रो त नेपालमा संस्कार छ, पोलिटिकल चेन्ज भएपछि बजेटमा चेन्ज आउँछ, सबै कुरामा चेन्ज आउँछ भने चाहिँ एउटा स्पष्ट कानुन बनाएर अब पेन्डेमिकलाई पनि चाहिँ एड्रेस गर्ने खालको बन्नुपर्छ भने सँगसँगै स्थानीय सरकारहरूको सबलीकरण गरेर स्थानीय सरकारलाई चाहिँ प्रिपेयर्डनेस के उनीहरूको अनुसूचित अधिकारलाई चाहिँ कसरी काम गर्न सक्छन् भनेर केन्द्रीय सरकारले हामी जस्तो सङ्घ संस्थाले हामी यद्यपि गर्दैछौँ स्थानीय सरकारहरूलाई यो विपदको उसमा चाहिँ सबलीकरण कसरी गर्न सक्छौँ, उहाँहरूलाई कसरी प्रभावकारी बनाउने, उहाँहरूलाई कानुन बनाउनलाई कसरी सहयोग गर्ने। मृतकको हकमा मृतकका परिवारका सदस्यले आफ्ना वडा कार्यालयमा निवेदन दिएर राहत रकम प्राप्त गर्न सक्नेछन्। आवास क्षति भएको बापतको राहत रकम लिनको लागि क्षतिको विवरणसहित वडा कार्यालय वा जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ। निवेदन दिँदा प्रहरीको मुचुल्का, आफ्नो स्थानीय पालिकाले गरेको क्षतिको सिफारिस, मृत्यु दर्ता प्रमाणपत्र र नजिकको हकदारको नाता प्रमाणित गरेको कागजात पेश गरेपछि तोकिएको सहायता रकम प्राप्त गर्न सकिनेछ। भूकम्प, बाढी पहिरो, आगलागी, असिना पानी, हुरी बतास, चट्याङ, शीतलहर, हिमपात लगायतका विपदको कारणबाट भएका हवाई, सडक एवं डुङ्गा दुर्घटनाबाट प्रभावित पीडितहरूले मात्र यस किसिमको राहत पाउने व्यवस्था गरिएको छ। एकै परिवारका एकजनाको मृत्यु भएमा 2 लाखका दरले सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाखका दरले राहत रकम पाइने व्यवस्था गरिएको छ। तर एका घरका परिवारका सबै सदस्यको मृत्यु भई एका सगोलको कुनै पनि व्यक्ति जीवित नरहेको अवस्थामा यस किसिमको राहत रकम अरू कसैले पाउने छैन। यो मनसुनजन्य घटनाबाट चाहिँ कोही मृतक भयो भने मृतकको हकमा मृतकका परिवारका सदस्यले आफ्नो वडा कार्यालयमा निवेदन दिने, आवास चाहिँ क्षति भएको हकमा चाहिँ आवास क्षति बापतको राहत रकम लिनको निम्ति क्षतिको विवरणसहित चाहिँ वडा कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयमा निवेदन दिने र त्यहीँबाट नै थप कारबाहीहरू अगाडि बढ्छन्। मूलत अब पहिलो कुरा त निवेदन दिनु पर्यो, त्यसपछि घटना घटेको चाहिँ प्रहरीले मुचुल्का बनाइन्छ। प्रहरी मुचुल्का हुनु पर्यो भने अब त्यहाँको गाउँपालिका अथवा नगरपालिकाको सिफारिस, अब यदि कसैको घटना परि मृत्यु भएको छ भने मृत्यु दर्ताको प्रमाणपत्र चाहिने हो भने अब राहत प्राप्त गर्नको निम्ति हकवालाको जरुरत पर्छ। त्यसको लागि नजिकको हकदारले नाता प्रमाणित गरेको कागज लिएर आफ्नो हक दाबी गर्न जानु पर्यो।
विपदका घटनामा परि खाद्यान्न तथा हाल बसोबास गरिरहेको घर पूर्ण रूपमा नष्ट भएमा वा पूर्ण नष्ट नभए पनि सम्भावित खतराबाट जोखिम सुरक्षित स्थानमा नयाँ घर निर्माण गर्नुपर्ने भएमा त्यस्तो परिवारले स्थानीय तहको सिफारिस र प्रहरीको प्रतिवेदनको आधारमा जिल्ला विपद व्यवस्थापन समितिबाट निर्णय गरी प्रति परिवार 1 लाखसम्म आर्थिक सहयोग पाउनेछन्। तर अर्को स्थानमा बसोबास गर्ने घर नभएको हुनुपर्नेछ। मनसुनको अवधिमा बाढी पहिरो डुबान तथा कटान लगायतका कारण पूर्ण रूपमा घर क्षति भई घरबार विहीन भएकाहरूलाई 2072 सालको भूकम्प पीडितलाई प्रदान गरिए बराबरको सहायता सोही विधि र प्रक्रियाबाट सहायता उपलब्ध गराउन सकिन्छ। मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधिले चाहिँ मनसुनबाट अथवा बाढी पहिरो लगायतका कुराबाट त पाउने नै भयो। त्यसका अतिरिक्त विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074ले पनि विपदका घटनाहरूलाई आइडेन्टिफाई गरेको छ। त्यसअनुसार भूकम्प, बाढी पहिरो, आगलागी, असिना पानी, हुरी बतास, चट्याङ, शीतलहर, हिमपात लगायतका विपदको कारणबाट भएका अथवा हवाई सडक दुर्घटना, डुङ्गा दुर्घटना लगायतका पीडितहरूले राहत पाउने व्यवस्था छ। तथापि पनि यसलाई पनि अब व्यवस्थित गर्दै जाँदाखेरि मूलत अहिले तत्काल चाहिँ हामीले भूकम्पबाट त राहत हामीले चाहिँ अहिले पुनर्निर्माणको काम गरिरहेका छौँ होइन, भइरहेको छ एनआरएबाट। त्यसै गरी बाढी पहिरोबाट पनि दिइरहेका छौँ। यसरी चाहिँ हामीले यसले भनेका कुरालाई समेटेर नै राहत वितरण भइरहेको छ। विपदबाट घर, बहाल, आवास नष्ट भएका वा खाद्यान्न बाली तथा जग्गा वा पसल व्यवसाय समेत नोक्सानी भई तत्काल गुजाराको लागि खाद्यान्न समेत नभएका पीडित परिवारलाई यथाशीघ्र प्रति परिवार 5 जनासम्म सदस्य भएकालाई 15,000 र 5 जनाभन्दा बढी सदस्य भएकालाई 20,000 का दरले तत्काल घटनास्थलमा नै नगद सहायता उपलब्ध गराउने व्यवस्था गरिएको छ। एउटा तत्काल राहत रकम भन्ने हुन्छ, एउटा चाहिँ पुनर्स्थापना गर्ने भन्ने कुरा हुन्छ। तत्काल राहत रकमको लागि चाहिँ विपदबाट घर बाल आवास नष्ट भयो, खाद्यान्न बाली अथवा केही नोक्सान भयो भने र तत्काल परिवारलाई गुजारा गर्नको निम्ति चाहिँ प्रति परिवार चाहिँ 5 जनासम्म सदस्य भएकाहरूको हकमा चाहिँ 15,000सम्म र 5 जनाभन्दा बढी सदस्य भएका हकमा चाहिँ 20,000सम्म चाहिँ तत्काल घटनास्थलमै राहत दिने राहत सहायता पनि उपलब्ध गराइन्छ भने अब पुनर्स्थापनाको हकमा चाहिँ अब यो मनसुनजन्य विपद प्रभावित को हकमा चाहिँ 5 लाखसम्म पुनर्निर्माण गर्नको निम्ति अब जस्तै आगलागीबाट पनि भयो भने 5 लाख रुपियाँ घर पुनर्निर्माण गर्नको निम्ति चाहिँ रकम उपलब्ध गराउने व्यवस्था गरिएको छ। हामीले यहाँबाट गर्ने भनेको चाहिँ व्यक्तिको निजी आवासको सन्दर्भमा हो होइन। अब ठुला उद्योग कल कारखानाको हकमा चाहिँ हामीले यहाँबाट राहत दिने सन्दर्भमा हेरेका छैनौँ। त्यसलाई चाहिँ अब बिस्तारै कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अब अध्ययनको क्रममा पनि छ। हुनसक्छ बिमा लगायतका पोलिसी अथवा त्यो के हुनसक्छ भन्ने कुरा चाहिँ हामी थप छलफल गरिरहेका छौँ। निजी आवासको हकमा चाहिँ अवश्य राहत पाउँछन् नै होइन। विपदका घटना परि खाद्यान्न तथा हाल बसोबास गरिरहेको घर पूर्ण रूपमा नष्ट भएमा र अथवा उनीहरू आंशिक रूपमा पनि उयो भए त्यही केही नष्ट भएको अथवा बनाउनु पर्ने अवस्था भयो भने अघि मैले भने स्थानीय तहको सिफारिस, प्रहरी प्रतिवेदन अथवा प्रहरी मुचुल्का आधारमा चाहिँ जिल्ला विपद व्यवस्थापन समितिमा गरेछ। अर्थात् जिल्ला विपद व्यवस्थापन समिति भनेको चाहिँ अब मूलत प्रमुख जिल्ला अधिकारीज्यू समक्ष निवेदन लिएर जानु पर्यो र चाहिँ त्यहाँबाट चाहिँ निर्णय भएर आएपछि चाहिँ राहत र पुनर्स्थापनाको काम अगाडि बढ्छ। विपदका घटनामा परि घाइते भएकालाई जिल्ला विपद व्यवस्थापन समिति मार्फत सरकारी अस्पतालमा उपचार गराउँदा लागेको खर्च भुक्तानी गरिदिने र अस्पतालबाट घर जान आर्थिक सहयोग स्वरूप प्रति व्यक्ति रु 1,000 र यातायात खर्च समेत दिने गरी व्यवस्था गरिएको छ। मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापन अनुदान कार्यविधि 2077ले चाहिँ के भनेको छ भन्दा मूलत जिल्ला विपद व्यवस्थापन समिति चाहिँ लाभग्राहीको चाहिँ अब अन्तिम स्वीकृति गर्ने लाभग्राही स्वीकृत गर्ने निकाय हो भने लाभग्राहीहरूको बारेमा पहिले प्रारम्भिक तथ्याङ्क लिने लाभग्राहीहरूको बारेमा चाहिँ बुझ्ने काम चाहिँ स्थानीय तहले गर्छ। त्यसकारणले पहिलो कुरा त स्थानीय तहको इन्जिनियर साहबहरू अथवा स्थानीय तहका पदाधिकारीहरू अथवा त्यहाँका आधिकारिक व्यक्तिहरूले चाहिँ डाटा सङ्कलन गर्छन् र एउटा निश्चित सिस्टमभित्र त्यसलाई डाटालाई इन्ट्री गरेपछि जिल्ला विपद व्यवस्थापन समितिमा त्यो डाटा आउँछ र जिल्ला विपद व्यवस्थापनले अहिले चाहिँ हामीले त्यो एउटा चाहिँ हाम्रो अनलाइन सिस्टमको विकास गरेका छौँ होइन, एउटा सफ्टवेयरको विकास गरेका छौँ। त्यो मार्फत चाहिँ अब सिधै
त्यो सफ्टवेयर उहाँहरूले इन्ट्री गर्ने बित्तिकै कहाँ इन्ट्री गर्नुभयो भन्ने कुरा हामीले यहाँ हेर्न सक्छौँ। यसरी हेरेपछि चाहिँ उहाँले त्यो सिस्टम मार्फत चाहिँ जिल्ला प्रशासन कार्यालयले माग गरेर हामीलाई पैसा माग गर्नुहुन्छ, हामी त्यही अनुसार चाहिँ जिल्ला विपद व्यवस्थापन समितिलाई पैसा पठाउँछौँ र त्यसको चाहिँ प्राविधिक कुराहरू चाहिँ त्यसको हेर्ने प्राविधिक कुराहरू चाहिँ त्यहाँको स्थानीय तहको प्राविधिक सहयोगमा जिल्ला प्रशासन कार्यालयले नै पैसा वितरण गर्ने काम गर्छ। अब सामान्यतः विपद घटना परि घाइते भएकाहरूलाई चाहिँ जिल्ला विपद व्यवस्थापन समिति मार्फत सरकारी अस्पतालमा चाहिँ उपचार गराउनका लागेको खर्च चाहिँ भुक्तानी गर्ने भन्ने व्यवस्था चाहिँ छ होइन। त्यस्तै घर अब अस्पतालबाट घर जानको निम्ति आर्थिक सहयोग बापत रु 1000 र यातायात खर्च दिने भन्ने व्यवस्था पनि छ होइन। त्यही अनुसारको चाहिँ उहाँहरूले सुविधा पाउनुहुन्छ। यसरी ढाँट्ने छल्ने काम गर्नु हुँदैन होइन। र आफू साँच्चै पीडित भएको व्यक्तिहरूलाई चाहिँ जसरी पनि उहाँहरूले राहत पाउने पुनर्स्थापना हुने उहाँहरूको अधिकार पुरा हो, त्यसलाई चाहिँ राज्यले स्थापित गर्नै पर्छ, हामी गर्छौँ। अब अन्य कुरालाई त क्रस चेक गर्ने विभिन्न उपायहरूले अप्नाएर त्यस्तो हुन दिइँदैन, त्यस्तो गर्नु पनि हुँदैन। अब त्यो त बदमासी नै भइहाल्यो नि। नेपालमा विपदमा परेका व्यक्तिलाई सहायता सुरु गरेको विक्रम सम्वत 1990 सालको भूकम्पमा स्थानीय सिप तथा प्रविधिको उच्चतम प्रयोग गरिएको थियो। आजभोलि साना साना घटनामा पनि विदेशी सहयोग माग्ने गरेको पाइन्छ। राजनीतिक दल, कर्मचारी सबैको धारणा सबै किसिमका विपदको सामना गर्न बाहिरी सहयोग नै चाहिन्छ भन्ने भइसकेको देखिन्छ। हामीले चाहिँ के देख्यौँ भने नेपालको सबैभन्दा ठुलो समस्या के रहेछ भने इन्फर्मेसन सेयरिङ। अब के भने कुनै पनि कानुनमा चाहिँ कम्युनिटीको निडलाई एड्रेस गर्ने खालको हामीसँग कानुन बन्न पर्यो र त्यो कानुन चाहिँ के भने सम्प्रेषण गर्ने चाहिँ सबैभन्दा सूचनाको के एक्सेस टु जस्टिस भने न्यायमा पहुँच पुर्याउनलाई चाहिँ मान्छेलाई पहिला सूचना चाहियो नि त, के पाउनुपर्छ। जस्तो भने कम्युनिटी पनि जागरुक हुनु पऱ्यो नि त। मेरो चाहिँ क्षति भयो भने होइन मैले चाहिँ अर्को चाहिँ एकीकृत बस्तीमा बस्न पाउने अधिकार छ, मेरो जमिन जस्तो भोटोकेसीले चाहिँ यो तातोपानी एरियामा चाहिँ सबै जमिनै लिएर गयो मान्छेले। त्यस्तो भएपछि जिल्ला विपद के अरे व्यवस्थापन समितिबाट चाहिँ उनीहरूले चाहिँ एकीकृत 10 जना परिवार भयो भने चाहिँ एकीकृत बस्ती बस्न पाउने, त्यसको लागि निवेदन दिन पाउने अधिकार छ नि। त्यो कुरा चाहिँ जनतालाई थाहा छैन भने चाहिँ अब हामीले के भन्नु कानुन पनि बन्नु पऱ्यो कम्युनिटी निड अनुसार र कम्युनिटीलाई पनि त्यो जानकारी गराउनु पऱ्यो। हामी त यहाँ त जसले सर्भिस प्रोभाइड गर्नुपर्छ उसैलाई यो कुरामा राम्रो जानकार छैन भने चाहिँ हामी सूचनाको कुराबाट एकदम वञ्चित छौँ। कानुन छ तर कार्यान्वयन छैन भने मतलब त्यसको लागि त थाहा पाउनु पऱ्यो नि त। थाहा पायो भने पो त्यो कुरा मान्छेले सोध्न जान्छ, बुझ्न जान्छ, पाउन जान्छ, त्यसको लागि खोजी गर्छ। थाहै छैन भने चाहिँ थाहा दिनलाई इन्फर्मेसन सेयरिङलाई चाहिँ र न्यायमा पहुँच बन्ने एउटा तरिका भनेको इन्फर्मेसन सेयरिङ पनि हो। त्यसको लागि गयो भने अनि तपाईँले भने जस्तो कम्युनिटी पनि जागरुक हुन्छन्। अर्कोतर्फ नेपालमा गैर सरकारी संस्थाहरूले सञ्चालन गर्ने सहायता परियोजना स्वीकृत गर्न छरितो निर्णय प्रक्रिया नहुँदा यसैमा महिनौँ लागिरहेको देखिन्छ। यस्तो अवस्थामा आपतकालीन सहायता प्रभावकारी रूपमा सञ्चालन गर्न असम्भव जस्तै देखिन्छ। हाम्रो सबभन्दा कमजोरी के छ, राहत दिन्छौँ क्या हामी, तर त्यसलाई चाहिँ कसरी पुनर्एकीकरण गर्ने, कसरी रिइन्टिग्रेसनको प्याकेजमा कसरी जोड्ने होइन, कसरी रिफर्म गर्ने भन्ने कुरा चाहिँ हामी जोड्न सक्छौँ। हामी राहतमा मात्रै जोडाएको छौँ, त्यस पछाडि चाहिँ प्लान चाहिँदैन त। त्यो अनुसारको कानुन बन्नु परेन। हो ठिक छ, मान्छेले तत्कालीन उसको कपडा लत्ता कपडा गएको छ, हराएको छ, भत्किएको छ, बगाएको छ, जस्तो मेलम्चीकै कुरा गरौँ होइन, के लाख रुपियाँ दिने 2 लाख रुपियाँ दिने कुरा गरियो, तर के उनीहरूको जीविकोपार्जनको लागि उनीहरूको जीवन पछि त्यस पछाडि जीवनलाई चाहिँ त्यतिले सर्भाइभ गर्न पुग्छ त? पुग्दैन नि। भने चाहिँ हाम्रो त के छ भने हामीसँग त अझै पनि कयौँ बेयर ल्यान्ड छन्। अझै नेपालको भन्यो भने त अझै कृषि गर्ने कृषि क्षेत्रहरू चाहिँ कयौँ प्रयोगमै आएका छन् भने त्यो ठाउँमा हामीले के त्यसलाई रिप्लेस गर्न सक्दैनौँ होइन। त्यो बस्ती विस्तार गर्न सक्यो, एकीकृत बस्तीहरू चाहिँ एउटा एकदम प्लानिङ बस्तीहरू गर्न सक्नु पऱ्यो नि त। भने त्यो कानुनमा त्यो कुराहरू एड्रेस भएर त आउनु पऱ्यो नि। जो मान्छे राहत मात्रै दिने होइन कि तत्कालीन होइन कि त्यसपछि जीवनको राज्य हो नि त। राज्यको दायित्व हो कुनै पनि आफ्नो देशको जनताको लागि चाहिँ उसलाई चाहिँ परेको आपतमा सहयोग गर्ने र राज्यसँग त्यो रिसोर्सेस पनि छ। खालि हामीसँग रिसोर्सेस मोबिलाइजेसन कसरी गर्ने भन्ने कुरा चाहिँ हामीसँग प्लानिङ छैन र त्यो प्लानिङलाई एड्रेस गर्न फेरि हामीसँग ल चाहियो। त्यो अनुसारको कानुनहरू बन्न सक्यो भने चाहिँ पक्कै पनि नेपाल त जहिले पनि जोखिमको विश्वमा 20औँ स्थानमा पर्छ होइन, भूकम्पमा 11औँ स्थानमा पर्छ, बाढी पहिरोमा 20औँ स्थानमा पर्छ। त्यो अवस्थामा चाहिँ के भने नेपाल चाहिँ एउटा चाहिँ जहिले पनि जोखिम भयो भने चाहिँ हामीले त जोखिमलाई खोइ त स्ट्राटेजिक प्लानिङ, त्यस हिसाबले चाहिँ त्यो कुरामा चाहिँ हामीले चाहिँ पक्कै पनि त्यो किसिमको चाहिँ म्यान्डेट बनाउनुपर्छ। राहत मात्रै होइन क्या, राहत छ क्या हामीसँग, राहत होइन अब पुनर्एकीकरण होइन, उनीहरूको चाहिँ व्यवस्थापन सम्बन्धी चाहिँ कानुन बन्नु पर्यो र त्यसको लागि हामीसँग रिसोर्सेस छ, त्यसलाई मोबिलाइज गर्ने स्पष्ट गर्नु पर्यो। नेपालको वर्तमान संविधानले विपद व्यवस्थापनको एकल अधिकार स्थानीय तहलाई दिएको छ, तर अहिले पनि पुरानै शैलीमा विपद राहतका काम हुँदा समस्या थपिएको छ। स्थानीय क्षमता अभावमा विपदको जोखिममा रहेका र पीडित जनताको लगत सङ्कलनमा नै कठिनाई देखिन्छ। नेपाल सरकारले हेर्ने हामीसँग त यो बिमाको कन्सेप्ट अझ पनि
मान्छेले तल्लो तबकासम्म बिमा भन्ने खासै बुझेको पनि छैन र अहिले पछाडि सरकारले चाहिँ यो स्वास्थ्य बिमाको कुराहरू चाहिँ परिवारिक बिमा गर्ने भनेर एउटा मिनिमम प्रिमियम राखेर चाहिँ गरेको देखिन्छ र सँगसँगै चाहिँ यो बाली नालीको बिमा त्यसै गरी चाहिँ यो पशुपन्छीहरूको बिमा गर्ने केही म्यान्डेटहरू त छ तर म्यान्डेटहरू भए पनि कति मान्छेहरू किन आकर्षित भएका छैनन् किन छैन त्यसमा प्रिमियम बढी छ कि अथवा मान्छेले त्यो बेयर गर्न सक्ने छैन कि अथवा बिमा समितिहरू अथवा बिमा कम्पनीहरूले चाहिँ त्यो बिमाको प्रिमियम तिरेर भोलि विपद गऱ्यो भने त्यसलाई चाहिँ सजिलो भुक्तानी गर्दैनन् कि त्यो पाटोमा पनि हामीले हेर्नु जरुरी छ। जस्तो हामीले भने हामी पनि एउटा संस्थाको रूपमा चाहिँ हाम्रा पनि कर्मचारीहरूको हाम्रो पनि बिमा गर्छौँ तर हामीले त्यो प्रिमियम त्यो बिमाको कुराहरू चाहिँ लिन पर्ने त्यो लजहरू नै त्यो बिमाको त्यो म्यान्डेटहरू यदि मसिनो अक्षरमा लेखेका हुन्छन् अथवा त्यो नबुझ्ने र त्यो बिमाको रकम निकाल्नलाई हामीलाई गाह्रो छ भने त्यसले गर्दा पनि मान्छेलाई बिमा भनेको चाहिँ यस्तो हो है भने एउटा वितृष्णा छ। म चाहिँ त्यसलाई बिमा सम्बन्धी अहिले जे एक्जिस्टिङ प्लान पोलिसीहरू छ त्यसलाई चाहिँ सजिलो रूपमा चाहिँ बिमा गर्ने व्यक्तिहरूले पाउने एउटा चाहिँ व्यवस्था गरिदियो भने पनि मान्छेको चाहिँ एउटा यसमा चाहिँ एउटा चाहिँ चाहना हुन्छ नि उत्सुकता बढ्छ जस्तो लाग्छ भने अब नसक्ने एउटा विपन्न हाम्रो अझै देशमा 25% तल चाहिँ अझै अहिले पछिल्लो डाटामा त अब यो पेन्डेमिक र भूकम्प पछाडि अझै धेरै मान्छेहरू गरिबीको रेखा पनि गएको भन्ने कुरा छ। अब रेमिटेन्स घटेको अवस्था छ वैदेशिक रोजगार हाम्रो ठुलो स्रोत थियो त्यो अवस्थामा चाहिँ अब हामीले सरकारले नि केही समयलाई यो पेन्डेमिक समय पछाडिको अवस्थामा चाहिँ केही समयलाई चाहिँ व्यक्तिको प्राकृतिक प्रकोप हुने ठाउँहरूमा हैन घरको सबैतिर हुन्छ विदेशमा एकदम प्र्याक्टिस हो यो हैन किनभने उहाँहरूको चाहिँ बिमाप्रति विश्वास छ नि ट्याक्सप्रति विश्वास छ कि ट्याक्स तिरेपछि मैले सर्भिस पाउँछु भन्ने कुरा जनतामा विश्वास छ भने त्यो विश्वास दिलाउन सकेर अगाडि बढ्न सक्यो भने र बिमाको प्रोसिड्युरहरूलाई सहज गरिदिनु पर्यो र प्राप्त गर्ने बिमाको रकमहरू प्राप्त गर्ने तरिकाहरूलाई चाहिँ सहज गरिदिन सक्यो र बिमाको क्षेत्र बढाउन सक्यो भने क्षेत्र सीमित छ क्या हाम्रो क्षेत्र त्यसलाई पनि बढाउन सक्यो भने र त्यसलाई चाहिँ फेरि इन्फर्मेसनै हो क्या फेरि लास्टमा हामीले गरेको के छ भन्ने कुरा जनतालाई बुझाउन सक्यो भने र बुझाउने प्रयास गरियो भने यसले बिमाले पनि समेट्न सक्छ र बिमालाई चाहिँ स्पेसल प्रोभिजन स्पेसल चाहिँ हामीले चाहिँ त्यसको लागि एउटा चाहिँ प्रिपेयर्डनेस हुनु पर्यो बिमाको बुझाउने कुरा बिमाको भुक्तानी गर्ने कुरादेखि लिएर बिमाले हुने फाइदाहरूको बारेमा मान्छेले बुझाउन सक्यो भने धेरै मान्छेहरू बिमामा उत्साहित हुन्छन् र बिमा गर्नु जरुरी छ हाम्रो जस्तो प्राकृतिक प्रकोपले भरिएको देशमा। विपद आफैमा आपतकालीन अवस्था भएकाले यस्ता समयमा सबै क्षेत्रको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। राज्यले प्रदान गर्ने सबै सहायताका बारेमा स्पष्ट बताउने तथा सूचना प्रवाह गर्न चुक्नु हुँदैन। नागरिकले पनि आफ्नो अधिकारका लागि स्थानीय प्रशासन मार्फत चासो राख्न सकेको खण्डमा देखिँदै आएका जटिलतामा पक्कै कमी आउनेछ। दर्शकवृन्द, आपतमा परेका नागरिकहरूको लागि उद्धार तथा सहायताका लागि राज्यले विभिन्न खालको सहायता कार्यक्रमहरू घोषणा गरेको त हुन्छ तर सही समयमा सही सूचनाहरू पीडितसम्म नपुग्दाखेरि त्यस्ता राहत तथा पुनर्स्थापनाका कार्यक्रमहरू प्रभावकारी हुन सकेको देखिँदैन। राज्यको तर्फबाट समेत यस्ता कार्यक्रमहरू घोषणा गर्दाखेरि सम्बन्धित निकाय र सम्बन्धित पीडित व्यक्तिहरूसम्म सही सूचना पुग्नको लागि संयन्त्रलाई चुस्त दुस्त बनाउनु पर्ने आवश्यकता देखिन्छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता अर्को विषयवस्तुका साथ यहाँहरूमाझ फेरि उपस्थित हुने नै छौँ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।